नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। मुलुकको अर्थतन्त्रको अवस्था गम्भीर छ, तर त्यो भन्दा बढी अर्थतन्त्रको स्थितिबारे नकारात्मक सोच चिन्ताजनक बन्यो। हो, मुलुकको आर्थिक स्थिति मजबुत बनाउनुपर्छ। यो काम सरकारको हो। सरकार यसतर्फ अझै गम्भीर देखिएको छैन। सरकारसँग तत्कालीन योजना देखिँदैन। अल्पकालीन कार्यक्रमहरू ल्याउन सकेको छैन। त्योभन्दा बढी नागरिकलाई अर्थतन्त्रप्रति आश्वस्त पार्न सकेको छैन। यति बेला श्रीलङ्का चरम आर्थिक सङ्कटमा पुगेको छ। त्यसको भय र चिन्ताले नेपालीहरू आत्तिएका छन्। श्रीलङ्काबाट पाठ सिकेर मुलुकलाई असफल हुनबाट जोगाउन सक्नुपर्छ। पछिल्ला दिनमा सरकारले आर्थिक सुधारका केही योजना ल्याउन लागेको सूचनाहरू सार्वजनिक भइरहेका छन्, जुन सकारात्मक पनि छ। सरकारले निजी क्षेत्रसँग समेत छलफल र हातेमाले गरेर सुधारको पाइला चाल्नुपर्छ। सम्भावित सङ्कटबाट मुलुकलाई जोगाउँदै आर्थिक सुधारको दिगो बाटो पहिल्याउनुपर्छ र यो सम्भव पनि छ। अब न्युज बुलेटिनका हेडलाइन्स। अर्थतन्त्रको अनावश्यक चित्रणले आम जनमानसमा त्रास फैलिँदै अर्थतन्त्रमा समस्या भए पनि आत्तिने बेला भने नभएको विज्ञको निष्कर्ष। समाधानमा ध्यान दिन आवश्यक रहेको टिप्पणी। स्थानीय निर्वाचन नजिकिएसँगै दलहरू प्रचार प्रसारको रणनीतिमा। आफ्नो कामको प्रचार र प्रतिस्पर्धीको भण्डाफोर गर्दै नतिजा आफ्नो पक्षमा पार्नेमा दलहरूको ध्यान। कई प्रारम्भिक चरणका चाहिँ आधार बन्ने खालको। विद्यालयको पुस्तकमा कमिसन दिने प्याप्सनको प्रपञ्च। प्रकाशक नै तोकेर पुस्तक खरिद गर्न लगाइदा अभिभावक मर्कामा। जिम्मेवार निकायको ध्यान नपुगेको गुनासो। कर छली प्रकरणमा मुछिएको कोकाकोलाद्वारा उन्मुक्तिको अनेक प्रयास। लाभ कर नतिर्न कानुनको छिद्र खोज्ने नीति। कानुनको बर्खिलाप गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्नुपर्ने विश्लेषण। र राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिव विवादको गाँठो फुक्यो। सर्वोच्चले रमेश कुमार सिलवालको रिट खारेज गरेसँगै टङ्कलाल घिसिङलाई काम गर्ने बाटो खुला। हामी निरन्तर न्युजमा छौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार रहिरहेमा देश अधोगतितिर धकेलिने बताएका छन्। बुधबार नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घको दोस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिले देशमा लगानीको कुनै सम्भावना नरहेको बताएका छन्। उनले वर्तमान सरकार रहिरहेमा देश बर्बादीतिर धकेलिने पनि बताएका छन्। बैंकसँग पनि लगानीको लागि पैसा नै नभएकोले देश सङ्कटमा रहेको ओलीले बताए। उद्योग व्यवसाय सुरु गर्दा बैंकबाट लोन लिनुपर्छ, दिनुपर्छ बैंकले। नयाँ लगानीका लागि कुनै सम्भावना छैन यति बेला, किनभने बैंक पैसा दिन सक्दैन। अध्यक्ष ओलीले आफूहरूले सरकार ढाल्ने कोसिस नगर्ने स्पष्ट पारेका छन्। एमाले सरकारमा नभई चुनावमा ध्यान दिइरहेको उनले बताए। घर उहाँहरूको पनि छ, परिवार उहाँहरूको पनि छ, खेतीबारी उहाँहरूको पनि छ, जीविका उहाँहरूलाई पनि चलाउनु छ, छोराछोरी पढाउनु छ, बुढा बाआमालाई उपचार गराउनु छ। सबै अनेक समस्याहरू त उस्तै छन् नि त सबैका। त्यसकारण कसैले ताली बजाउन मिलेको छ, कसैले मिलेको छैन, फरक त्यति हो। भोट हाल्न सबैले मिल्छ, सबैले थाहा पायो। अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनको तयारीमा प्रभावकारी रूपले खट्न नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुरको तीव्र विकासका कारण आफ्नो परिचय बदलिएको बताएका छन्। बुधबार चितवनको भरतपुरमा भूमिहीन दलितहरूलाई रातो लाल पूर्जा वितरण गर्दै प्रचण्डले चुनावको बेला प्रचण्डको छोरी रेणु भनिए पनि अहिले भरतपुरको विकास देखेर रेणुका बुबा प्रचण्ड भन्न थालेको बताएका छन्। प्रचण्डले रेणुको त्याग र जनयुद्धको अनुभव सुनाउँदै रेणुको बुबा भनेर चिन्दा आफूलाई गर्व लागेको बताए। जनयुद्ध कालमा देखि प्रवासका भारतका विभिन्न शहरमा भूमिगत दौडेर काम गरेको उनको आफ्नै अनुभव थियो। तर उनको परिचय 74 को चुनावमा आउँदा प्रचण्डको छोरी भन्ने थियो। तर मलाई खुसी छ अहिले आउँदा अब प्रचण्डको छोरी होइन, रेणुको बुवा प्रचण्ड भएको छ अहिले।
उनले भरतपुर महानगरमा महिलाको नेतृत्व भएकोले विकासले गति लिएको दावी गरेका छन्। भरतपुरमा भएको तीव्र विकासकै कारण प्रचण्डले आगामी निर्वाचनमा मेयर र अध्यक्षमा महिलाहरूलाई धेरै प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। महिलाहरूले नेतृत्व गरेका मन्त्रालयदेखि स्थानीय तहमा धेरै राम्रो कार्य भइरहेको महिलाहरूले नेतृत्व गर्नुपर्नेमा उनले जोड दिएका छन्। स्थानीय निर्वाचनको मिति नजिकिएसँगै राजनीतिक दलहरूमा चुनावी सरगर्मी बढिरहेको छ। स्थानीय स्तरमा पार्टीको बलियो उपस्थिति देखाउन पहिलो कार्यकालमा गरेका राम्रो कामको प्रचार गर्नेदेखि गलत कामको भण्डाफोर गरेर यसपटक जित आफ्नो पोल्टामा पार्ने रणनीतिमा दलहरू देखिन्छन्। तर यो पटकको निर्वाचनमा आम जनताले कुन पार्टीको एजेन्डालाई स्वीकार्छन् भन्नेमा अन्यल छ। एक रिपोर्ट। राजनीतिक दलहरूले चुनाव लक्षित दौडधुप बढाउन थालेका छन्। स्थानीय तहमा पार्टीको बलियो उपस्थिति देखाउन दलहरूले अहिले अनेकौं रणनीति बनाइरहेका छन्। विशेष गरी पहिलो कार्यकालमा गरेका राम्रो कामको प्रचार गर्ने र कमी कमजोरीको ढाकछोप गर्ने दलहरूको दाउ छ। गत स्थानीय निर्वाचनमा तत्कालीन नेकपा एमाले सबैभन्दा ठूलो दल बनेको थियो। तर सो पार्टी फुटेर अहिले नेकपा एमाले र नेकपा एकीकृत समाजवादी बनिसकेको छ। एकीकृत समाजवादी सत्ता गठबन्धनको बलमा स्थानीय तहको निर्वाचनमा होमिने तयारी गरिरहेको छ। मुख्य रूपमा एमालेका जनप्रतिनिधिहरूले गरेका गलत कामको भण्डाफोर गर्ने उसको रणनीति देखिन्छ। साथै स्थानीय तहमा मौलाएको भ्रष्टाचार नियन्त्रण गर्नेदेखि विकास निर्माणका काम समाजवादीको प्राथमिकतामा परेका छन्। हाम्रो एजेन्डा स्थानीय तहमा पनि राष्ट्रिय तहमा पनि के हुन्छ भन्दाखेरि अहिले जनतामा माओवादीप्रति धेरै ठुलो गुनासो छ। त्यो गुनासोलाई मैले सकारात्मक रूपमा लिन्छु। किनभने कुनै पनि मान्छेले गुनासो त्यही गर्छ जहाँबाट केही आशा हुन्छ। जहाँ आशा हुन्न त्यसको व्यवस्था गर्छ। माओवादीप्रतिको जुन गुनासो छ त्यसलाई हामीले सम्बोधन गर्न नसकेको किन हो भने हाम्रो उत्तर दक्षिणका दुईटै देशलाई हेर्नुभयो भने चीनमा अहिलेसम्म परिवर्तनको वाहक शक्तिले अहिलेसम्म शासन गरिरहेको छ। त्यस्तै सत्तारूढ अर्को दल नेकपा माओवादी केन्द्र पनि संविधान जारी भएपछिको व्यवस्थाले आफ्नो सफलताको रूपमा भजाउने नीतिलाई प्राथमिकतामा राखेको छ। धर्मनिरपेक्षता, संघीयता र समावेशिता जस्ता एजेन्डा स्थापित गर्न पार्टीले गरेको योगदानलाई नै जनता समक्ष लैजाने उसको रणनीति छ। अहिले खास गरिकन भ्रष्टाचार शून्य सहनशीलताको कुराहरू गर्दा विकास र निर्माणको कामहरू तल लिएर जाँदाखेरि मूल रूपमा हामीले समाजवादी कार्यदिशा अवलम्बन गरिसकेपछि हामीले गर्ने कामहरू चाहिँ समाजवादी कार्यदिशा कै प्रारम्भिक चरणका चाहिँ आधार बन्ने खालको कुरा होस् भन्ने कुराहरूमा चाहिँ अहिले हामीले जनताका विषयहरू उठाउनुपर्छ। सत्ता गठबन्धनसँग बलियो प्रतिस्पर्धा हुने देखिएको एमाले पनि स्थानीय तहको निर्वाचनमा पूर्ण रूपमा केन्द्रित भइसकेको छ। राम्रो कामको प्रचार गर्दै गर्न नसकेका कामलाई अर्को कार्यकालमा पूरा गर्ने प्रतिबद्धता लिएर निर्वाचनमा होमिने उसको तयारी छ। अहिले हामी मूल्याङ्कन गरिरहेका छौँ, कति काम भयो भएन भनेर रिपोर्टिङ लिइरहेका छौँ र ती रिपोर्टिङको आधारमा भएको कुरालाई भएको भन्छौँ, सुरु भएकालाई सुरु भएको भन्छौँ र नयाँ पुरा गर्नुपर्ने प्रस्तावहरू पनि अगाडि लिएर जान्छौँ। यसपटकको स्थानीय तहको निर्वाचनमा मुख्य रूपमा सत्ता गठबन्धन र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। सत्तारूढ दल एमालेलाई जसरी पनि असफल बनाउने रणनीतिमा तल्लिनु हुँदा एमाले पनि लोकप्रिय कार्यक्रम सार्वजनिक गरिरहेको छ। तर मतदाताले कुन दलको एजेन्डालाई मन पराउँछन् भन्ने तथ्य मत परिणामले नै निक्योल गर्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा सरोज बस्याल, काठमाडौँ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले संघीयतामा सार्वजनिक प्रशासन बलियो बनाउन स्थानीय तहलाई बलियो बनाउनु पर्ने बताएका छन्। बुधबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले संघीयतालाई बलियो बनाउन सके मात्रै सार्वजनिक प्रशासन पनि बलियो भन्ने तर्क गरे। प्रमुख आयुक्त थपलियाले संघीयता बलियो र प्रभावकारी बनाउन नसके पुस्तक लेखेर मात्रै नहुने बताउँदै सार्वजनिक प्रशासनलाई प्रभावकारी कार्यान्वयनमा लैजानुपर्ने आवश्यकता रहेको औल्याएका छन्। उनले संघीयता भनेको संघीय सरकारको सार्वजनिक प्रशासन मात्रै नभएकोमा जोड दिएका छन्। संघीय सरकारको सार्वजनिक प्रशासन मात्रै संघीयताको सार्वजनिक प्रशासन होइन। त्यसकारण स्थानीय तह, प्रदेश सरकार, हाम्रा 3 तहको सरकार सँगसँगै त स्थानीय तहले आफ्नो शासकीय प्रबन्ध गर्न सक्ने, प्रदेश सरकारले आफ्नो प्रशासनिक बन्दोबस्त गर्न पाउने कुराहरूलाई पनि यहाँ उजागर गरिएको छ भन्ने मलाई लाग्दछ।
त्यस्तै महालेखा परीक्षक टङ्कमणि शर्माले संघीयतामा जाँदा अधिकांश स्थानमा अधिकार राजनीतिक नेताहरूले लिने गरेको उल्लेख गरे। उनले संघीयता कार्यान्वयन गर्ने सिलसिलामा अतिव्यापी नक्कल गर्ने काम पनि भइरहेको बताएका छन्। समस्याहरू डिटेलमा पछि छलफल गर्दै रहनु होला। एउटा डुप्लिकेसन, एउटा ओभरल्यापिङ, एउटा फ्र्यागमेन्टेसन। के कुरामा भन्दाखेरि संयन्त्रमा पनि, वर्किङ प्रोसिडियरमा पनि, रिसोर्सेसमा पनि र सबै कुरामा तीनटा कुरा भछ। त्यस्तै पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले कुनै पनि राजनैतिक दल संघीयताप्रति समर्पित नरहेको आरोप लगाएका छन्। बाहिर छ, त्यो नलेजलाई आन्तरिकीकरण गर्न पर्यो। कसले सुनिदिन्छ? छैन। अब यसै बिच हामीले यो ठिक भएन, बहुदलीय व्यवस्थाले पनि दिएन, अब सङ्घीय संरचनामा जानु पर्यो, अब गणतन्त्रमा भनेर हामी सङ्घीय संरचनामा गयौँ। राजनीतिक नारा त भयो, तर काम के भयो? पूर्व मुख्य सचिव कोइरालाले सबै क्षेत्रमा सुसंस्कृत समाज निर्माण गर्ने हो भने सबैभन्दा पहिला शासन व्यवस्थामा सुधार गर्न आवश्यक रहेको प्रश्न पारेका छन्। यति बेला मुलुकको अर्थतन्त्रबारे अनेक कोणबाट टीका टिप्पणी भइरहेको छ। कतिपय विश्लेषण अनुसार अहिले मुलुक पनि श्रीलङ्का जस्तै टाट पल्टिने चरणमा प्रवेश गरिसक्यो। यस्ता चर्चाहरू बाहिरिँदै गर्दा आम जनमानसमा एक किसिमको त्रासको अवस्था पनि रहेको छ। तर के वास्तवमै मुलुकको अर्थतन्त्र यस्तै छ त? यो प्रश्नको उत्तर खोज्नु जरुरी भइसकेको छ। एक रिपोर्ट। मुलुकको अर्थतन्त्रमा उतार चढाव आउनु स्वाभाविक हो। समस्या हुँदा त्यसको समाधानका उपाय पनि हुन्छन्। तर यति बेला नेपाली अर्थतन्त्रमा देखिएको समस्याको चित्रण अत्यासलाग्दो रूपमा भइरहेको छ। कोरोना महामारीपछि नै कमजोर बन्दै गएको विदेशी मुद्रा सञ्चिति, बढ्दो व्यापार घाटा, रेमिटेन्स आप्रवाहमा गिरावट, बढ्दो शोधान्तर घाटा जस्ता अवस्थाले अर्थतन्त्रलाई कमजोर बनाइरह्यो। यस्तै समस्या बेहोरेको श्रीलङ्का यति बेला चरम आर्थिक सङ्कटमा फसिसकेको छ। सोही विषयलाई देखाउँदै यति बेला मुलुकको आर्थिक अवस्थाको गम्भीर चित्रण भएको हो। अहिले हाम्रो अर्थतन्त्र हामी कहिलेकाहीँ श्रीलङ्कासित पनि जोड्न सक्छौँ, अरूसित पनि जोड्न सक्छौँ। त्यो अवस्थामा पुगेको चाहिँ छैन। तर हाम्रो अर्थतन्त्र एलार्मिङ अवस्थामा चाहिँ छ। एलार्मिङ भनेको खतराको घन्टी कहीँ बज्या हो कि भन्ने देखिन्छ। चालु आर्थिक वर्षको 7.5 महिनामा देशको अर्थतन्त्र कुल आयात 11 खर्ब 47 अर्ब रुपैयाँ, कुल निर्यात 1 खर्ब 31 अर्ब रुपैयाँ, शोधान्तर घाटा 2 खर्ब 47 अर्ब 3 करोड रुपैयाँ। चालु आर्थिक वर्षको पहिलो 7.5 महिनामा कुल बजेटको 90% भन्दा बढी रकम आयात गर्नमा नै सकिएको छ। नेपालले 7.5 महिनामा 11 खर्ब 47 अर्ब बराबरको वस्तु आयात गरेको छ। यसै अनुपातमा आयात भइरहे आर्थिक वर्षको अन्त्यसम्ममा 18 खर्ब भन्दा माथिको आयात हुने अनुमान गरिएको छ। अर्थतन्त्रको सूचकहरू खराब भए पनि अहिले चिन्ता गरिहाल्नु पर्ने अवस्था नभएको विज्ञहरू बताउँछन्। शक्ति राष्ट्रहरूको बीचमा युद्धको भिडन्त भएको हुनाले त्यसका दुष्परिणाम मात्रै नेपालमा परेको हो। यति बेला यस्तो प्रचार गरिए पनि अन्य आर्थिक सूचकहरूको अवस्था यस्तो छ। कुल विदेशी विनिमय सञ्चिति 7 महिना धान्न पुग्ने, आर्थिक वर्षको अन्त्यसम्म न्यूनतम 18 खर्बको आयात हुने प्रक्षेपण। यति बेला नेपाली अर्थतन्त्रमा बाह्य प्रभाव समेत परेको छ। रुस युक्रेन युद्ध जस्ता कारणले उपभोग्य वस्तुदेखि इन्धनको मूल्य चुलिएको छ। तर अझै पनि मुलुकमा 7 महिनाको आयात धान्ने विदेशी मुद्रा रहेको छ। विगतमा यो आँकडा घटे पनि अहिले यो सुधारको दिशामा जान थालिसकेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। यी तथ्यहरूका कारण पनि मुलुकको आर्थिक क्षेत्रमा तत्कालै ठूलो दुर्घटना नहुने निजी क्षेत्रको बुझाइ छ। 7 महिनाको इम्पोर्टलाई एउटा धान्न सक्ने चाहिँ सञ्चिति भएको चाहिँ हिसाबले मलाई लाग्छ म एउटा चाहिँ पोजिटिभ हिसाबले भन्नाले चाहिँ सोच्ने, पोजिटिभ हिसाबले चाहिँ एउटा विचार गर्ने चाहिँ भएको हिसाबले त्यति धेरै पेनिक हुनुपर्ने पनि छैन कि भन्ने पनि म राख्न चाहन्छु। यति बेला मुलुकमा आर्थिक जटिलता आएको तथ्य स्वीकार्नै पर्छ। तर यसको समाधानका लागि आयात नियन्त्रण जस्तो सजिलो उपाय मात्र होइन, विदेशी मुद्राको सञ्चिति बढाउने व्यावहारिक सूत्र प्रयोग हुनुपर्दछ। मुलुकको अर्थतन्त्रबारे सजग हुनु एउटा पाटो हो, तर यसको अस्वाभाविक व्याख्या गरेर त्रास फैलाउने नियतलाई सरकारले नियन्त्रण गर्न सक्नुपर्छ। अझ अर्थतन्त्रको वास्तविक तस्बिर सार्वजनिक गर्दै विज्ञको सुझाव लिएर समस्या समाधानमा लागे यसले पक्कै पनि अपेक्षाकृत नतिजा दिने नै छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ।
गृह मन्त्रालयले लागु औषध नेपालमा गम्भीर समस्याको रूपमा देखा पर्न थालेको भन्दै चिन्ता व्यक्त गरेको छ। बुधबार मन्त्रालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डेले पछिल्लो समय नेपालमा लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गएको बताएका छन्। उनले लागु औषधका कारण विभिन्न आपराधिक घटनाहरू भइरहेको र त्यसलाई नियन्त्रण गर्न सरकारले विभिन्न कार्ययोजना बनाइरहेको प्रश्न पारेका छन्। गृह सचिव पाण्डेले लागु औषधकै कारण आपराधिक घटनाहरू पनि बढ्दै गएको र राष्ट्रिय सुरक्षामा नै चुनौती सिर्जना भएको बताएका छन्। को संख्या बढ्दै गयो, त्यसले गर्दा अपराधीकरण वृद्धि हुँदै गयो। यसले अवैध कारोबारलाई प्रश्रय दियो। अब लागु औषध मार्फत अवैध कमाई गर्नेहरू सक्रिय हुने अवस्था भयो। चोरी तस्करी, त्यसपछि यो कालो धनको प्रयोग लगायतका विषयहरू बढ्दै गए। सीमा वारपार चोरी तस्करी, अवैध कारोबारको संख्यामा वृद्धि हुँदै गयो। युवा जनशक्तिको सृजनशीलतालाई यसले ध्वस्त पार्ने भयो। त्यस्तै गृह मन्त्रालयका उपसचिव गोकर्ण प्रसाद उपाध्यायले 2076 सालमा भएको पछिल्लो सर्वेक्षण अनुसार नेपालमा 1,30,424 जना लागु औषधका प्रयोगकर्ता रहेको बताएका छन्। त्यस्तै उनले नेपालको कारागारमा रहेका 26,000 कैदीबन्दी मध्ये कार्तिक 2078 सम्मको तथ्याङ्क अनुसार 21% कैदीबन्दीहरू लागु औषधकै मुद्दामा रहेको बताए। 4,626 जनालाई पक्राउ गरिएकोमा 3,013 जनालाई मुद्दा चलाइएको छ। यसमा विदेशीहरूको संख्या पनि 147 जना रहेको छ। यस अर्थमा चाहिँ यो एउटा सङ्गठित अपराधको रूपमा पनि अघि बढिरहेको यो तथ्याङ्कबाट देखिन्छ, किनभने विदेशीहरू पनि यसमा संलग्न रहेका छन्। थुप्रो मानिसहरू पक्राउ गरिरहेका छन्। लागु औषध कारोबार हुने मुख्य 5 जिल्लामा काठमाडौँ, रूपन्देही, कास्की, कैलाली र पर्सा रहेको गृह मन्त्रालयले जनाएको छ। नेपाल प्रहरीमा नेतृत्व परिवर्तन हुन करिब 27 दिन मात्रै बाँकी छ। सेवा अवधि सकेर अवकाशमा जाने र नयाँ नेतृत्व आउनु स्वाभाविक हो। तर यति बेला प्रहरीभित्रको चरम राजनीतिक अभ्यासले सङ्गठनलाई नै कमजोर बनाइरहेको छ। यही बीच सरकारले 3 AIG को दरबन्दी थप गर्दा त्यहाँ विवाद देखिएको छ। हरेक पटक यस्ता साना ठुला घटनाले सङ्गठनलाई दिशाहीन बनाएको विश्लेषण हुनुलाई गलत भन्ने अवस्था छैन। एक रिपोर्ट। स्थानीय तह निर्वाचनको मतदान हुनु 11 दिन अघि अर्थात् वैशाख 19 गते नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा सहित 3 AIGले एकैसाथ अवकाश पाउँदैछन्। तीनैजनाले सो पदमा आसीन हुँदा नै यो मिति तय थियो। निर्वाचन संयोग मात्रै हो, तर सरकारले यसअघि नै 3 AIG को दरबन्दी थपेर त्यहाँ असन्तुष्टिको बिउ रोपिसकेको छ। विशेष गरी नयाँ 3 AIG कनिष्ठ भएकाले सर्वोच्चमा रिट नै दर्ता भएको छ। अदालतले वरिष्ठता मिचेको बारे कारण देखाउ आदेश जारी गर्दै दुवै पक्षलाई छलफलको लागि बोलाएको छ। मुलुकमा चौतर्फी सुरक्षा चुनौतीका बीच प्रहरी नेतृत्वमा आएको यो खाले विग्रहले समग्र सुरक्षामा असर पर्न सक्ने जोखिम छ। प्रहरीको करियर डेभलपमेन्टदेखि लिएर सर्वबढुवामा तपाईँको करिब करिब राजनीतिक बाँडफाँड पुरै देखिन थाल्यो क्या, भएर एकदम बढी देखिन थाल्यो होइन। र यसले गर्दा के हुन्छ भनेपछि कुनै अवधिमा कुनै पार्टी छ भनेपछि उसले आफ्नो मान्छेहरूलाई तानतुन गरेर एक ठाउँ पुर्याइदिने र पछि अर्को पार्टी आउँछ भनेपछि उसले आफ्नो बेनिफिट मान्छे देख्दैन भनेपछि उसले फेरि आफ्नो मान्छेलाई तानतुन गर्ने र अर्को मान्छेलाई कसरी तल तान्ने, यो खेलमा मात्रै गएको जस्तो देखियो। त्यसो त नेपाल प्रहरीमा राजनीतिक हस्तक्षेप 2048 सालदेखि नै निरन्तर छ। चुनावका बेला होस् वा शक्तिमा रहन प्रहरी नेतृत्वमा रोजेको व्यक्ति ल्याउने प्रवृत्तिले सङ्गठनलाई कमजोर बनाएको छ। शक्तिशाली पदमा योग्यलाई भन्दा आफू निकटकालाई ल्याउँदा यसले सङ्गठनमा विकृति ल्याइरहेको छ। दुर्भाग्य नेपालमा के भयो भनेदेखिलाई चाहिँ अब खास गरी भनौँ माथिल्लो तहका प्रहरी अधिकृतहरूको नियुक्तिमा राजनीतिक तह हाबी हुने, उनीहरूको राजनीतिक स्वार्थ पुरा गरिदिने अथवा उनीहरूले लायक हटाएको काममा चाहिँ लाग्ने त्यस्ता अधिकृतहरूलाई प्रमोसन गर्ने र चाहिँ खास ठाउँमा ल्याउने प्रवृत्ति चाहिँ बढ्यो। अहिले प्रहरीमा AIG को संख्या 8 पुगेको छ। 2073 मा शेरबहादुर देउवा नेतृत्वको सरकारले 16 AIG पुर्याउनु र 2074 मा KP शर्मा ओली प्रधानमन्त्री बन्दा 3 जनामा झार्नुले प्रहरी संगठनको संरचना स्वार्थ र लहरले चलाइन्छ भन्ने छर्लङ्ग पार्छ। उत्कृष्ट र इमानदारहरू पाखा लाग्नुको कारण पनि त्यही हो।
मुख्य कुरा त सङ्गठनलाई राम्रोसँग रन गरेर जनताको सेवाको लागि तयार गर्नुपर्ने हो। त्यसमा कहिले पनि मध्यनजर गरिएन। निर्णयकर्ताले आफ्नो व्यक्तिगत स्वार्थलाई मध्यनजर गरेर यो निर्णयहरू भए हो। यसले सङ्गठनमा बहुआयामिक दुष्प्रभाव पारेको छ। यहाँले मनोबलको कुरा गर्नुभयो, मनोबलमा त प्रभाव पर्छ नै, समग्र पर्फर्मेन्समै प्रभाव पर्छ। 80,000 जनशक्ति रहेको प्रहरी सङ्गठनले आन्तरिक सुरक्षा र अपराध अनुसन्धानमा प्रभावकारी परिणाम दिन क्षमता राख्छ। सङ्गठन कमजोर देखिनुमा राजनीतिक नेतृत्व मात्रै दोषी छैन, पदका लागि ढोका ढोका चहार्ने शैली पनि उत्तिकै जिम्मेवार छन्। यसले सङ्गठनलाई उकास्ने भन्दा पनि अधोगतिमा लैजाने सम्भावनालाई बेवास्ता गर्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। 100 वर्षपछि ललितपुर हरिसिद्धिको त्रिशक्ति भवानीको जात्रा दोलखामा आयोजना भएको छ। जात्राका लागि त्रिशक्ति भवानीलाई सोमबार धुलीखेलबाट दोलखा लगिएको हो। सोमबारदेखि दोलखामा हरिसिद्धि भवानीको नाच सुरु भएको हो। सो जात्रा प्रत्येक 12 वर्षमा आयोजना गरिन्छ। जात्राको अवसरमा देवी नाच स्थानीय क्षेत्रमा मात्र नभएर काठमाडौँ, ललितपुर, पनौती, दोलखा लगायत नेपाल मण्डलको विभिन्न क्षेत्रमा प्रदर्शन गर्ने परम्परा छ। त्यही परम्परा अनुसार दोलखामा पनि जात्रा सञ्चालन गर्नुपर्ने भए तापनि विगत 100 वर्षदेखि त्यहाँ जात्रा हुन सकेको थिएन। दोलखामा श्री हरिसिद्धि त्रिशक्ति भवानीको नाच सम्बन्धमा नेपाल सम्वत 680 राजा अमर मल्लले हरिसिद्धिबाट ललितपुरको हरिसिद्धिबाट ल्याई दोलखा भीमेश्वरमा चलाउने रित चलाइएको भन्ने भाषा वंशावलीमा लेखिएको छ र सोही क्रममा कहिलेसम्म चलिएको थियो भन्ने कुरा एकिनका साथ भन्नलाई गाह्रो छ, किनकि वंशावलीहरूमा लेखिएको छैन। दोलखामा पनि पहिला यो जात्रा चलाइन्छ र अब चलाउने भए यो वर्षदेखि हामी यसलाई शुभारम्भ गरौँ फेरि भन्ने हिसाबले आउनुभयो र त्यसलाई हामीले वडाबाट सकारात्मक रूपमा लियौँ र यसलाई फेरि हामी नगरपालिका स्तरमा लगिसकेपछि यसको सबै कुरा बुझ्दाखेरि अमर मल्लसम्मको पालासम्म सञ्चालन भएको र त्यसपछि सञ्चालन नभएको अवस्थालाई अहिले पुनर्ताजगी गरेर यसलाई पुनः यस दोलखामा यो जात्रालाई सञ्चालन गर्नुपर्छ भनेर हामी लाग्यौँ। तर हाल भने सबै अवरोध चिर्दै जात्रा सञ्चालन गरिएको छ। जात्रामा स्थानीयहरूको उत्साहजनक सहभागिता समेत रहेको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। उदयपुर जिल्लाको बेलका नगरपालिका 3 बुद्धचोकमा भएको बालिका हत्याको आरोपीलाई उदयपुर प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। कोशी जनता माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत 16 वर्षकी कविता सुनवारको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका भारतको सिक्किम राज्य बियुङ स्थायी घर भई जिल्ला उदयपुर बेलका नगरपालिका 3 बस्ने विनोद ढकाल र बेलका नगरपालिका 3 की 17 की नाबालिकालाई जिल्ला प्रहरी कार्यालय उदयपुरले सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरले बुधबार पत्रकार सम्मेलन गरी हत्यामा संलग्नलाई सार्वजनिक गरेको छ। सार्वजनिक गरिएका आरोपी ढकाललाई 7 दिन र नाबालिकालाई उदयपुर जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर थप अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सम्मानित उदयपुर जिल्ला अदालतले मिति 2078 साल 12 महिना 22 गतेबाट लागू हुने गरी आरोपित बालिकाको हकमा दिन 5 र प्रतिवादी विनोद ढकालको हकमा दिन 7 म्याद दिई थप अनुसन्धान कार्य भइरहेको छ। विद्यालयमा भएको सामान्य झगडाको रिसिभीका कारणले आरोपी नाबालिकाले नाताले दाजु पर्ने ढकालको सहयोग लिएर हत्या गरेको प्रहरीले जनाएको छ। यस्तै उदयपुरका राजनीतिक दल एवं विभिन्न सङ्घ संस्था तथा अधिकार कर्मीहरूले कविता सुनवार हत्याको सत्य तथ्य छानबिन गरी हत्यामा संलग्नलाई हदैसम्मको कारबाही गर्न माग गरेका छन्। नेपालमा कर छली गर्ने प्रवृत्ति बढ्दछ। विशेष गरी ठूलो आकारमा कर बुझाउनेहरू कानुनको छिद्र प्रयोग र सेटिङको बलमा कर छल्ने गल्ने गरेका छन्। बोटलर्स नेपाल पनि अहिले यही मार्गमा हिँडिरहेको छ। कोकाकोला, स्प्राइट, फेन्टा लगायतका पेय पदार्थ उत्पादन गर्दै आइरहेको बोटलर्स नेपाल लिमिटेडले कर छलीको लागि हर सम्भव कदम चालेको छ। अरबौं रुपैयाँ कर छलीका लागि यस कम्पनीले सबै खाले रणनीति अपनाएको पाइएको छ। एक रिपोर्ट।
कर छली गर्ने काममा जोडतोडका साथ लागेको बोटलर्स नेपाल लिमिटेड अहिले सेटिङको सहारा लिइरहेको छ। कोकाकोला, स्प्राइट, फेन्टा लगायतका पेय पदार्थ उत्पादन गर्दै आइरहेको बोटलर्स नेपालले कम्पनीको स्वामित्व फेरबदल गरिँदा तिर्नुपर्ने पुँजीगत लाभ कर छली गर्ने प्रयास गरेको हो। यो प्रकरण बाहिरिएसँगै यस कम्पनी विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर भए पनि कम्पनी यति बेला राजनीतिक र आर्थिक सेटिङको चक्करमा लागेको छ। ठूला करदाता कार्यालयमा दर्ता भएको बहुराष्ट्रिय कम्पनी कोकाकोलाको कुल शेयर संख्या 19,48,000 मध्ये 14,84,301 किता शेयर अर्को बहुराष्ट्रिय कम्पनीले खरिद गरेको थियो। तर यस कम्पनीको 76.16% स्वामित्व 2071 मङ्सिरमा परिवर्तन भएको देखिन्छ। त्यसपछि कम्पनीको नाम समेत परिवर्तन भइसकेको छ। तर शेयर खरिद बिक्री गर्दा भएको स्वामित्व परिवर्तनको जानकारी नेपालका कुनै पनि नियामक निकायलाई दिइएको छैन। बोटलर्स नेपाल लिमिटेड विरुद्ध चाहिँ हामीले यो शेयर बापत शेयरको उहाँहरूको शेयर चाहिँ नामसारी गरे बापत भनौँ न, शेयर स्वामित्व परिवर्तन गरे बापतको कर हुन आउने करको चाहिँ छली भएको आशंकामा हामीले अनुसन्धान गरी सम्मानित अदालत समक्ष अभियोग पत्र दायर गरेको अवस्था हो। 2071 सालमा सो कम्पनीको शेयर मूल्यलाई आधार मानेर लाभ कर तिर्नुपर्ने थियो। 2061 सालमा बोटलर्सले सो कम्पनीको शेयर खरिद गरेको मूल्य 2071 सालको मूल्यसँग तुलना गरेर फरक रहेको मूल्य अर्थात् बढेको मूल्यमा लाभ कर तिर्नुपर्ने प्रावधान छ। कोकाकोलाको मुख्य शेयर होल्डरको रूपमा रहेको सिंगापुर स्थित एक कम्पनीले आफ्नो सम्पूर्ण शेयर 2061 वैशाख 9 गते दुबई स्थित अर्को बहुराष्ट्रिय कम्पनीलाई बेच्यो। त्यसैगरी पुनः 2071 मङ्सिरमा उक्त कम्पनीको 76.16% शेयर अर्को अमेरिकी कम्पनीले खरिद गरी स्वामित्व परिवर्तन भएकोमा आयकर ऐन 2058 को दफा 57 बमोजिम विवरण पेश गरी कर निर्धारण गरेन। महालेखा परीक्षकको प्रतिवेदनले औल्याए अनुसार बोटलर्सले पुँजीगत लाभ कर छली र त्यसको शुल्क तथा ब्याज र हर्जना सबै तिर्नुपर्ने हुन्छ। आयकर ऐन 2058 अनुसार भूलवश कर छली भएमा 50% र जानाजान भएमा 100% जरिवाना लाग्ने व्यवस्था छ। कानुनी रूपमा त कर छली विरुद्ध थुप्रै प्रावधान छन्, तर यसको कार्यान्वयनमा राजनीतिक र आर्थिक प्रभाव हाबी हुने र सरकारी निकायले कारबाहीका लागि कडा कदम नचाल्ने प्रवृत्ति बढेको कानुनका जानकार बताउँछन्। कार्यान्वयनमा चाहिँ कसरी गर्न सकिन्छ हैन, राजनीतिक रूपमा दबाब दिएर हुन्छ या अदालती रूपमा दबाब दिएर हुन्छ, कसरी गर्न सकिन्छ त्यो त यो सम्पूर्ण हाम्रो ब्युरोक्रेसीले नै गर्नुपर्ने काम हो, कर प्रशासनले नै गर्नुपर्ने काम हो। र यदि त्यति नै फितलो कानुन देखिन्छ भने हामी अर्को कानुन पनि कार्यान्वयन गर्न सक्छौँ नि त। अर्को कानुन नै निर्माण गरेर कार्यान्वयन गर्न सकिन्छ, यसमा चाहिँ विचार पुर्याउनुपर्छ। कोकाकोलाले कर छली गरेको विषय महालेखाको प्रतिवेदनले समेत औल्याइसकेको छ। यस्तोमा यो प्रकरणलाई समयमै किनारा लगाई कानुन अनुसारको कर र जरिवाना तिर्न लगाउने विषयमा बहानाबाजी गर्नु प्रत्युत्पादक हुन सक्छ। यसको अन्तिम टुङ्गो लाग्दा राज्य कोषलाई कर आउँछ वा कर छलीका लागि अनेक हत्कण्डा अपनाइरहेको कोकाकोला उत्पादक कम्पनी बोटलर्सले अन्य कुनै चाल चल्छ त्यो हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आउँदो जेठ 2 गतेबाट व्यावसायिक उडान गर्ने सरकारी तयारी छ। विमानस्थललाई लक्षित गरेर भैरहवा लुम्बिनी क्षेत्रमा उद्योगिक व्यवसायले अरबौं लगानी गरेका छन्। 3 वर्षमा निर्माण सम्पन्न गरी सञ्चालन गर्ने भनिएको विमानस्थल 8 वर्षमा बल्ल तयार भएको छ। निर्माणमा ढिलाइ हुँदा निराश बनेका व्यवसायी विमानस्थल सञ्चालनको तयारी भइरहँदा भने उत्साहित बनेका छन्। एक रिपोर्ट। गौतम बुद्ध विमानस्थल सञ्चालन गर्ने सरकारी तयारीसँगै रूपन्देही मात्रै होइन, लुम्बिनी प्रदेशकै बासिन्दा र यस क्षेत्रका हजारौं लगानीकर्ता आउँदो जेठ 2 गतेको प्रतीक्षामा छन्। विमानस्थललाई लक्षित गरेर व्यवसायीले भाडामा सटर खोज्नेदेखि अरबौं रुपैयाँ ऋण लिँदै 5 तारे होटल र हाउजिङमा लगानी गरिरहेका छन्। स्तरीय रेस्टुरेन्ट, यातायात, जमिन भाडामा लिएर आधुनिक कृषि, पशुपालन उद्योगमा लगानी गर्ने व्यवसायी समेत कैयौं छन्।
भैरहवा र लुम्बिनी क्षेत्रमा मात्रै होइन, विमानस्थललाई लक्षित गरेर नवलपरासी, बुटौल, कपिलवस्तु क्षेत्रमा समेत लगानी बढ्दै गएको छ। विमानस्थल सञ्चालनमा आउँदा थला परेको पर्यटन क्षेत्र उकासिने मात्रै होइन, नेपाली उत्पादन विदेश निकासीमा सहज हुने व्यवसायीको अपेक्षा छ। औद्योगिक उत्पादनहरूलाई पनि यसले चाहिँ हामीले चाहिँ थर्ड कन्ट्री र चाहिँ भारतमा चाहिँ विभिन्न उसमा चाहिँ एयर रुट मार्फत पनि पठाउनलाई चाहिँ सहजीकरण हुने कुरामा हामी विश्वास छौँ। नेपाल सरकारले यसलाई निरन्तर रूपमा अगाडि बढाउँदै यस क्षेत्रमा रहेका सम्पूर्ण पर्यटन व्यवसायीको जुन लगानी गरिएका छन् तिनीहरू अवश्य पनि बौद्ध मार्गी पर्यटकहरू जुन यहाँ लुम्बिनीको जुन प्रमुख यो जन्मस्थलमा आएर यस क्षेत्रका सम्पूर्ण पर्यटन व्यवसायलाई उत्साहित बनाउँदै आफ्नो व्यवसाय निरन्तर रूपमा अगाडि बढाउँदै लैजान्छन्। अहिले यस क्षेत्रमा अर्बौं रुपियाँको सङ्ख्यामा चाहिँ नि लगानीहरू होटल तथा पर्यटन क्षेत्रमा लगानी भइरहेका छन्। लुम्बिनी क्षेत्रमा पछिल्लो समयमा विमानस्थलको निर्माण पूरा भइसकेकाले सबैभन्दा धेरै होटेलमा लगानी बढेको छ। भैरहवा लुम्बिनी क्षेत्रमा मात्रै 7वटा 5 तारे होटेल निर्माण भएका छन्, जसमध्ये 2वटा सञ्चालनमा आइसकेका छन्, अन्य सञ्चालनको तयारीमा छन्। पछिल्लो 8 वर्षमा मात्रै 4 दर्जन 4 तारे होटेल निर्माण भएका छन्। साना तथा मझौला होटेल त गनेर साध्य नै छैन। सरकारले 2079 जेठ 2 गते बुद्ध जयन्तीका दिनबाट अन्तर्राष्ट्रिय व्यावसायिक उडान गर्ने तयारी गरेपछि हवाई उडान सञ्चालनका लागि आधा दर्जन अन्तर्राष्ट्रिय कम्पनीहरूले चासो देखाएका छन्। अहिलेसम्म तपाईँको 5-6वटा एयरलाइन्सहरू विभिन्न देशका एयरलाइन्सहरूले प्रस्ताव पनि पेश गरेको अवस्था पनि छ र उहाँहरूका एजेन्टहरू पनि यहाँ सम्पर्कमा आइसक्नु भएको छ होइन। जस्तै तपाईँको सलाम एयर, जजिरा एयर लगायत श्रीलङ्कन एयर, थाई स्माइल, नेपाल एयरलाइन्स, फ्लाइ दुबई, गल्फ एयर, बिज एयर, कतार एयर जस्ता विभिन्न देशका एयरलाइन्सहरू छन्, उहाँहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ। यो विमानस्थल सञ्चालनको सरकारले सुरुमा दैनिक 10वटा र सन् 2033 सम्म दैनिक 60वटा अन्तर्राष्ट्रिय उडान भर्ने लक्ष्य राखेको छ। 8 वर्ष अघि भैरहवामा विमानस्थलको शिलान्यास भएपछि व्यवसायीहरूले आफ्नो घरखेत बिक्री गरेर बैंकमा धितो राखेर चर्को ब्याजमा ऋण लिँदै लगानी गरेका थिए। अब भने विमानस्थल सञ्चालनमा आएपछि विदेशी मुलुकसँगको सिधा उडानले पर्यटन र औद्योगिक क्षेत्रमा लुम्बिनी प्रदेशले अर्को छलाङ मार्ने व्यवसायीहरूको आशा छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। शिक्षा निशुल्क बनाउने दायित्व राज्यको हो। सोही दायित्वका कारण संविधानले माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनुपर्ने व्यवस्था गरेको छ। तर शिक्षा क्षेत्रमा लगानी गरिरहेका निजी क्षेत्रले नेपालमा शिक्षालाई व्यापारको विषय बनाएका छन्। शिक्षाको नाममा चर्को शुल्क उठाउने मात्रै होइन, कमिसनका लागि पाठ्य पुस्तकको प्रयोग गर्ने काम गर्दा यस्तै कानुन बर्खिलाप मात्र भएको छैन, व्यापारको नाममा शोषण गर्ने कामले समेत बढावा पाएको छ। एक रिपोर्ट। पुस्तक पढ्नको लागि उपयोग गरिन्छ। पुस्तकको गुणस्तर र त्यहाँ कोरिएका अक्षरले पुस्तकको स्तर तय हुन्छ। तर पाठ्यक्रमको हकमा यस्तो विषयले फरक पर्दैन। सरकारले तोकेको पाठ्यक्रम र मापदण्ड अनुसार नै पुस्तक प्रकाशन हुने भएकोले जुनसुकै प्रकाशकले बजारमा ल्याएको पुस्तक किनिए पनि विषयवस्तुमा तात्विक भिन्नता हुँदैन। तर निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले भने प्रकाशन नै तोकेर पुस्तक किन्न लगाएर दाम कमाउने गरेको छ। प्याप्सनले ओसन पब्लिकेसनले प्रकाशन गरेको विज्ञान विषयको पुस्तक किन्न सर्कुलर जारी गरेको हो। प्याप्सन आबद्ध सम्पूर्ण विद्यार्थीहरूमा कक्षा 1 देखि 10 सम्मका विद्यार्थीले सो प्रकाशकले निकालेको पुस्तक नै किन्नुपर्ने बाध्यकारी व्यवस्था गरेको हो। कक्षा 1, 2 र 3 मा ओसन हाम्रो सेरोफेरो र कक्षा 4 देखि 10 सम्म ओसन साइन्स पुस्तक नै पढाउनु पर्ने व्यवस्था गर्न प्याप्सनले सदस्य विद्यालयलाई निर्देशन दिइसकेको छ। प्याप्सनको लेटर प्याड प्रयोग गरेर जारी गरिएको उर्दीमा प्रदेश, जिल्ला, पालिका कार्य समिति र सदस्य विद्यालयहरूमा उक्त पुस्तक प्रयोग गर्न निर्देशन दिएको छ। गत वर्ष टाइम्स पब्लिकेसनको विज्ञान र वेदान्त पब्लिकेसनको गणित पुस्तक नै पढाउन निर्देशन दिएको प्याप्सनले 1 वर्षमै पुस्तक परिवर्तन गरेको हो। यस्तो निर्देशन दिनुको मूल कारण कमिसनको खेल रहेको बुझ्न कठिन छैन। अनुगमन गरेको भए कक्षा 10 को साइन्स बुकहरू कुनै पब्लिकेसनको नाम नलिउँ, तर 600 भन्दा बढी पेज गर्ने त आयो नि त। त्यो 8वटा विषय 600 भन्दा बढी पेजको किताब एउटा विद्यार्थीले कक्षा 10 मा पढ्नुपर्छ र? एउटा पुस्तकबाट 30% कमिसन दिन्छ भन्छ हो। त्यस्तो कमिसन त ठ्याक्कै त छैन हैन। अब त्यो चाहिँ अब उनीहरुलाई प्रमोट पनि हुन्छ, हामीलाई संस्थागत विकासलाई पनि केही रकम चाहिँ मागेकै हो।
उसै पनि चर्को शुल्क लिएर विद्यार्थीमाथि शोषण गर्ने गरेको प्याप्सनले कमिसनको लागि पुस्तक खरिद गर्न लगाउने विषय स्वीकार्य हुन सक्दैन। सीमित व्यक्तिको फाइदाको लागि अभिभावकको ढाड सेक्ने काम हुने प्रवृत्तिलाई सही मान्न सकिँदैन। निजी विद्यालयहरूले गुणस्तर नहेर्ने र कमिसनको भागका आधारमा किताब किन्न लगाउँदा अभिभावकहरू समेत आजित भइसकेका छन्। अहिले प्याप्सनले गरेको कुराहरू चाहिँ पहिला सुरुमा चाहिँ अवैधानिक हो भन्ने लाग्छ मलाई। अवैधानिक भइसकेपछि सरकारले नियन्त्रण गर्नु पर्यो, यसो गर्नबाट रोक्नु पर्यो। यसबाट विद्यार्थीहरू मुनाफाको केन्द्रित कुराबाट आउने कुराबाट हुँदाखेरि अभिभावक र विद्यार्थीहरू शोषित हुन सक्छन्। गलत किसिमका कुराहरू गर्न दिनको लागि यसलाई सरकारका नियमन निकायहरूले जो निकायहरू चाहिँ यसमा जिम्मेवार हुनुहुन्छ त्यो जिम्मेवार निकायले यसलाई तत्काल रोक्ने र यो कुराहरूलाई उहाँहरूलाई आवश्यकता छ भनेदेखि प्रचलित ऐन कानुनले के गर्नुपर्छ त्यो काम गर्नु। प्याप्सनले भवन निर्माण लगायतका बहानामा कमिसन लिन भन्दै यस्तो काम गरेको हो। तर निजी विद्यालयहरूको संस्थाले केही फाइदाका लागि प्रकाशक नै तोकेर पुस्तक खरिद गर्न लगाउनु बेथितिको चरम नमुना हो। यस्तो प्रवृत्तिलाई जिम्मेवार निकायले बेलैमा अंकुश नलगाए यस्ता घटनाहरू बारम्बार दोहोरिरहन्छन्। न्यूज 24 टेलिभिजनको लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। अब हेल्थ न्यूज। नेपालमा थप 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3,358 पीसीआर परीक्षणको क्रममा 10 जना र 1,449 एन्टिजेन परीक्षणको क्रममा 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। त्यस्तै बुधबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। त्यस्तै थप 57 जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 9,65,822 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 765 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। शेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्जमा दोहोरो अङ्कको गिरावट आएको छ। बुधबार नेप्से 23.41 अङ्कले ओह्रालो लागेर 2428.66 बिन्दुमा आइपुगेको हो। यस दिन 226 कम्पनीका 43,79,000 किता शेयर 38,200 पटक कारोबार भएका हुन्। कारोबार रकम 1,59,59,60 लाख रुपैयाँमा सीमित भएको हो। होटल एन्ड टुरिज्म सर्वाधिक 61 अङ्कले सुधारिएको छ भने अन्य 5 र म्युचुअल फन्ड झिनो अङ्कले बढेका हुन्। निर्जीवन बीमा सबैभन्दा धेरै 191 अङ्कले घटेको छ। जीवन बीमा 70, व्यापार 64, लघुवृत्त 53, विकास बैंक 49, वित्त 33, जलविद्युत 32, वाणिज्य बैंक 18 र लगानी 1 अङ्कले घटेका हुन्। बुधबार सबैभन्दा धेरै कमाउनेमा नेस्डो समृद्धि लघुवृत्त रहेको छ, जसको प्रति शेयर आम्दानी 10% का दरले बढेको छ। सबैभन्दा धेरै गुमाउनेमा इमर्जिङ नेपाल रहेको छ, जसको प्रति किता आम्दानी 10% का दरले घटेको छ। हिमालयन डिटिलरीले सर्वाधिक रकमको कारोबार गरेको छ। बुधबार हिमालयनको कारोबार रकम 9,41 लाख रुपैयाँ रहेको नेप्सेले जनाएको छ। नेपालले भारतसँग विद्युत व्यापारको अनुमति पाएको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले नेपाल विद्युत प्राधिकरणलाई भारतीय बजारमा विद्युत बिक्रीको स्वीकृति दिएको हो। भारतीय विद्युत ऊर्जा बजारमा प्रतिस्पर्धा दरमा थप 325 मेगावाट विद्युतको अनुमति पाएको हो। नेपालले पहिलो चरणमा 39 मेगावाट विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आइएक्समा बिक्री गर्न स्वीकृति दिएको थियो। हाल थप भएको विद्युतसँगै नेपालले भारतीय बजारमा 364 मेगावाट विद्युत बिक्रीका लागि प्रवेश पाएको हो। यो सँगै स्वदेशी माग पूरा गरी बाह्य मुलुकमा विद्युत निर्यात गर्न सक्ने भएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ बुधबारबाट राखेप फर्किएका छन्। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको विवाद समाप्त भएसँगै बुधबार राखेपमा फर्किएका घिसिङ आफ्नो कामकाज समेत सुरु गरेका छन्। सर्वोच्च अदालतले मंगलबार तत्कालीन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले आफूलाई बर्खास्त गर्ने सरकारको निर्णयप्रति दायर गरेको रिट
खारेज गरेपछि सदस्य सचिवको विवाद समाप्त भएको हो। राखेपमा फर्किएपछि घिसिङले चालु आर्थिक वर्षभित्र नै राष्ट्रिय खेलकुद आयोजनाको निम्ति प्रयास गर्ने बताए। उनले राष्ट्रिय खेलकुदका लागि वैशाख 30 गतेसम्मको समयलाई दूरदर्शी योजना तयार पार्न उपयोग गर्ने जिकिर गरेका छन्। उद्देश्य हासिल गर्न सक्छ सक्दैन म यसै भन्न सक्दिनँ, तर अब मैले मेरो पहिलो निशाना नै त्यहाँ हुनेछ, किनभने नेपालले आफ्नो अन्तर्राष्ट्रिय प्रतियोगितामा आफ्नो उपस्थिति कसरी बलियो र प्रभावकारी बनाउने भन्ने कुरा नै मूल हुन्छ। हामीसँग धेरै समय पनि छैन यसका निमित्त। अब अहिले अप्रिल भइसक्यो, त्यसो नियरली 5 महिना मात्रै छ, यो नै पहिलो काम हुनेछ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्गहदराजले खेलकुद विकास ऐन 2077 अनुसार सदस्य सचिवको बर्खास्तिर नियुक्त गरेका थिए। राष्ट्रिय महिला लीग फुटबलमा बुधबार भएको खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले जित हात पारेको छ। चितवनको भरतपुरमा भएको खेलमा चन्द्रपुर नगरपालिकालाई 2-1 गोल अन्तरले पराजित गर्दै पुलिसले जित हात पारेको हो। पुलिसको जितमा रेखा पौडेल र मनिषा राउतले 1-1 गोल गरे। यता चन्द्रपुरकी रोजिना श्रेष्ठले 1 गोल फर्काइन्, तर त्यसपछि चन्द्रपुरले गोल गर्न नसक्दा खेल गुमायो। जितसँगै पुलिसले 5 खेलमा 12 अङ्क जोडेको छ। राष्ट्रिय महिला लीग अन्तर्गत नै बुधबार भएको अर्को खेलमा विराटनगर महानगरपालिकाले धनगढी उपमहानगरपालिकालाई 1-0 गोल अन्तरले हराएको छ। विराटनगरको जितमा विपना राईले गरेको गोल नै निर्णायक गोल बन्यो। खेल अवधिभर धनगढीले पनि गोलका लागि केही अवसर बनाए पनि गोल गर्न नसक्दा खेल गुमायो। जितसँगै विराटनगरले 5 खेलमा 10 अङ्क जोडेको छ भने धनगढीले 5 खेलमा 9 अङ्क जोडेको छ। शहीद स्मारक बी डिभिजन लीग अन्तर्गत बुधबारको खेलमा सामाजिक युथ क्लब विजय भएको छ। सामाजिकले साधुबाटो स्थित एन्फा कम्प्लेक्समा टुसाल युथमाथि 2-0 को सहज जित हात पारेको हो। उसलाई जित दिलाउन 2 गोल सुरेश खत्रीले गरे। जितसँगै सामाजिकले 12 खेलमा 14 अङ्क जोड्दा पराजित टुसालको पनि समान खेलबाट 14 अङ्क रहेको छ। यस्तै अर्को खेलमा खुमलटार युथ क्लबले फराकिलो जित हात पारेको छ। नयाँ बस्ती युथ क्लबलाई 4-0 गोल अन्तरले हराउँदै खुमलटारले फराकिलो जित हात पारेको हो। खेलमा 20औं मिनेटमा सबिन केसीले गोल गर्दै खुमलटारलाई सुरुवाती अग्रता दिलाए। त्यसपछि 74औं मिनेटमा आशिष श्रेष्ठ, इन्जुरी समयको दोस्रो मिनेटमा विक्रान्त नरसिंह राणा र इन्जुरी समयको चौथो मिनेटमा विक्रान्तले व्यक्तिगत दोस्रो गोल गर्दै खुमलटारलाई 4-0 को जित दिलाए। जितसँगै खुमलटारले 12 खेलमा 19 अङ्क जोडेको छ। नयाँ बस्तीले 12 खेलमा 15 अङ्क जोडेको छ। अब एउटा रोचक प्रसङ्ग। सामान्यतया स्कुलमा एउटा विद्यार्थीको फी कति होला? 50,000, लाख। तर तपाईलाई थाहा छ विश्वमा एउटा यस्तो महँगो स्कुल छ जसको फी सुन्दा तपाईँ अचम्मित बन्न सक्नुहुन्छ। हो, ले रोसीलाई विश्वकै सबैभन्दा महँगो स्कुल बताइएको छ। यहाँ एकजना विद्यार्थीको वार्षिक शुल्क 1,30,000 अमेरिकी डलर अर्थात् करिब 1,60 लाख नेपाली रुपैयाँ पर्छ। यो विद्यालय पूर्व विद्यार्थीहरूको अति प्रभावशाली सूचीका कारण पनि असाध्यै महँगो छ। इन्स्टिट्युटे ले रोसीलाई स्कुल अफ किङ्स पनि भनिन्छ, किनकि यहाँ स्पेनका राजा जुआन कार्लोस, इजिप्टका राजा किङ फोर्ड द्वितीय र बेल्जियमका राजा अल्बर्ट द्वितीय पनि पढेका थिए। यसका साथै इरानका शाह आगा खान र ग्रेसकी राजकुमारी मेरी चान्टले पनि यही स्कुलबाट आफ्नो शिक्षा हासिल गरेका थिए। सन् 1880 मा पल कार्नरद्वारा स्थापित इन्स्टिट्युटे ले रोसी 2वटा क्याम्पस भएको एउटा मात्रै बोर्डिङ स्कुल हो। लेक जेनेभाको किनारामा अवस्थित ले रोलमा ओलम्पिक साइजको स्विमिङ पुल, टेनिस कोर्ट, सुटिङ रेन्ज र 40 मिलियन पाउन्डको कन्सर्ट हल छ। यसका साथै यहाँ एक शीतकालीन क्याम्पस पनि छ जहाँ विद्यार्थीहरूले आफ्नो धेरै जसो समय स्किङ गर्दै व्यतीत गर्ने गर्दछन्। स्विजरल्यान्ड विश्वका महँगा तथा उत्कृष्ट विद्यालयको घर पनि मानिन्छ। 75,000 अमेरिकी डलर वार्षिक शुल्क भएका करिब 10वटा विद्यालय यहाँ रहेका छन्। अब वेदर अपडेट।
अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। अर्थतन्त्रको अनावश्यक चित्रणले आम जनमानसमा त्रास फैलिँदै, अर्थतन्त्रमा समस्या भए पनि आत्तिने बेला भने नभएको विज्ञको निष्कर्ष, समाधानमा ध्यान दिन आवश्यक रहेको टिप्पणी। स्थानीय निर्वाचन नजिकिएसँगै दलहरू प्रचारको रणनीतिमा आफ्नो कामको प्रचार र प्रतिस्पर्धीको भण्डाफोर गर्दै नतिजा आफ्नो पक्षमा पार्नेमा दलहरूको ध्यान। कई प्रारम्भिक चरणका चाहिँ आधार बन्ने खालको। विद्यालयको पुस्तकमा कमिसन लिने प्याप्सनको प्रपञ्च, प्रकाशक नै तोकेर पुस्तक खरिद गर्न लगाइदा अभिभावक मर्कामा, जिम्मेवार निकायको ध्यान नपुगेको गुनासो। कर छली प्रकरणमा मुछिएको कोकाकोलाद्वारा उन्मुक्तिको अनेक प्रयास, लाभ कर नतिर्न कानुनको छिद्र खोज्ने नीति, कानुनको बर्खिलाप गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्नुपर्ने विश्लेषण। र राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिव विवादको गाँठो फुक्यो, सर्वोच्चले रमेश कुमार सिलवालको रेट खारेज गरेसँगै टङ्कलाल घिसिङलाई काम गर्ने बाटो खुला। आठ बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, अनुदान वा सस्तो ब्याजमा ऋण पाए रेलमार्ग निर्माण गर्न सकिने, नत्र भने नेपाल आफैले रेल चलाउन नसक्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तर्क तथ्यसङ्गत छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।